आदरणीय दर्शक महानुभावहरू, आज हामी धनकुटा जिल्ला स्थित भेटारमा रहेको पाठेबरा मन्दिर दर्शन तथा अवलोकन गर्न आइपुगिसकेका छौँ। अब हामी प्रवेशद्वारबाट हिँड्दै हिँड्दै करिब 20 मिनट पछि पाथिवरा मन्दिर पुग्ने छौँ। यो डाँडापारी तमोर नदी रहेको छ। त्यहाँ पर हामी पाथिवरा मन्दिर देख्न सक्छौँ। अब हामी मन्दिरको गेटबाट नै पूजा गर्दै बिस्तारी उकालो लाग्नेछौँ। देवी प्रपन्नार्थे हरे प्रसिद्ध प्रसिद्ध मातर जगतो खिलस्य प्रसिद्ध विश्वेश्वर विद्याय धन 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 रूप पैकाचिन शांति कपिल एक मंत्री ब्र संपन्न दिल प्रहोत्र एक मंत्री ब्र शक्ति र बुद्धि ज्ञान। त्यहाँ पारी थुम्कामा हलेसी महादेवको स्थापना गरिएको छ। अघि हामी धरानबाट भेटार हुँदै यही बाटो आएका थियौँ। ओम नमः शिवाय। नमस्ते झरना तमोर मूलघाट हुँदै धनकुटा हिले जाने बाटो यो सडक खण्डमा रहेको छ। पूजा आज सकी अब हामी साँगुरीगढीतर्फ प्रस्थान गर्दैछौँ। हामी त्यो पर माथिको डाँडाबाट अहिले तल साँगुरीगढी भन्ज्याङ आइपुगिसकेका छौँ। अब हामी ऐतिहासिक साँगुरीगढी पर्यटकीय स्थल पूर्व क्षेत्रको अवलोकन भ्रमण अवलोकनमा जाँदैछौँ। हाम्रो पहिलाको सिमाना हामी त्यो चोटीमा पुग्नेछौँ। चट्टानहरूको बेजोड आर्किटेक्चर हामी यहाँ देख्न सक्छौँ। साँगुरीगढी करिब विक्रम सम्मत 1800 रहेको मधेस र पहाड बिचको व्यापारिक चेक पोस्ट हो। यो गढीमा कहिले कुनै युद्ध भएको अहिलेसम्म इतिहासमा भेटिएको छैन। यो एकदम महत्त्वपूर्ण चेक पोस्ट हो जहाँ चाहिँ अपराधीहरूलाई नियन्त्रणमा राखिन्थ्यो। यस साँगुरीगढीलाई यस्तो ठाउँमा बनाएको छ जहाँबाट सबैतिरको दृश्य छर्लाङ्गै देख्न सकिन्छ र यहाँ 24 घन्टा हावा सरर चलिरहन्छ। तपाईँहरू पनि भेटार साँगुरीगढी पाथिवरा मन्दिर नमस्ते झरना साथै तमोर नदी घुम्न र अवलोकन गर्नको लागि आउनुहोला।